मुलुकका लागि मुख्य खतरा नाकाबन्दी भएको निष्कर्षसहित त्यसलाई रोक्न सरकारले सक्दो उपाय अवलम्बन गर्ने, नेपाली सेनाको व्यावसायिक क्षमता वृद्धि गर्न पहल गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संविधान कार्यान्वयनसँग जोडिएका अधिकांश कानुन निर्माण, संघ प्रदेश र स्थानीय सरकारको साझा अधिकार सम्बन्धी कानुन बनाउने प्रक्रिया पनि सुरु। काठमाडौँ उपत्यकामा भन्दा मफसलमा बैंक तथा वित्तीय संस्थाको लगानी विस्तार तीव्र, जनकपुर, वीरगञ्ज र सिद्धार्थनगर क्षेत्रमा कर्जा प्रवाह उच्च। सिरियामा इस्लामिक स्टेट आइएस का 200 बढी सशस्त्र लडाकुद्वारा आत्मसमर्पण, 3000 भन्दा बढी सर्वसाधारणको उद्धार। र राष्ट्रिय फुटबल टोलीको नयाँ जर्सी सार्वजनिक, एन्फाको लोगो पनि परिवर्तन। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। मुलुकको सुरक्षाका लागि नाकाबन्दी मुख्य खतरा भएको निष्कर्ष निकाल्दै सरकारले त्यसलाई रोक्न सक्दो उपाय अवलम्बनको नीति अख्तियार गर्ने भएको छ। रक्षा मन्त्रालयले तयार पारेको राष्ट्रिय सुरक्षा नीति 2075 प्रतिवेदनमा भारतले 2072मा लगाएको नाकाबन्दी पछि उत्पन्न परिस्थिति र त्यसको सिर्जना गरेको नेपालीको चेतनालाई आधार बनाएर आउँदा दिनमा मुलुकको सुरक्षाका लागि अपनाउनु पर्ने उपाय उल्लेख गरिएको स्रोतले जनाएको छ। राष्ट्रिय सुरक्षालाई सीमा सुरक्षामा मात्रै सीमित नगरी जनताको पनि सुरक्षा, लोकतन्त्र, विधिको शासन र मानवाधिकारको रक्षा पनि यसै अन्तर्गत रहनुपर्ने उल्लेख छ। स्रोतले भन्यो, भारतीय नाकाबन्दीको असरले आम सर्वसाधारण आहत भएको र त्यस्तो स्थिति फेरि आइलागे त्यो नै मुलुकको मुख्य सुरक्षा खतरा हुने प्रतिवेदनले ठम्म्याएको छ। गत असोज 1 गते प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले राष्ट्रिय सुरक्षा नीति 2073 परिमार्जन गर्ने निर्णय गरेको थियो। त्यसअनुसार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्यीय परिमार्जन समिति गठन गरिएको थियो। समितिले परिमार्जित नीति हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले नेपालको सुरक्षा किल्ला भनेकै नेपाली जनता भएको बताउनुभयो। परिमार्जित नीतिलाई सुरक्षा परिषदमा पेश गर्न प्रधानमन्त्रीले हिजो निर्देशन दिनुभएको छ। सुरक्षा परिषदले अनुमोदन गरेपछि प्रतिवेदन मन्त्री परिषदमा जानेछ। नेपालमा पहिलो पटक 2073मा सुरक्षा नीति तयार भएको थियो। राजनैतिक स्थायित्व आएको र कूटनीतिक सम्बन्ध पनि बदलिएको अवस्थामा सो नीतिमा परिमार्जन आवश्यक भएको ठानी सरकारले समिति गठन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नेपाली सेनाको व्यावसायिक क्षमता वृद्धि गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सेना दिवसका अवसरमा हिजो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षामा नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भयो। उहाँले भन्नुभयो, राष्ट्रिय सुरक्षा र प्रतिरक्षाको गहनतम जिम्मेवारी वहन गरिरहेको नेपाली सेनाले सरकारको महत्त्वपूर्ण अङ्गका रूपमा उल्लेखनीय भूमिका निर्वाह गर्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्तिका लागि अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको मर्म अनुसार काममा अग्रसर हुन नेपाली सेनालाई निर्देशन पनि दिनुभयो। उहाँले नेपाली सेनालाई सरकारले सुम्पिएका निर्माण लगायत कार्यको जिम्मेवारी कुशलतापूर्वक समयमै सक्न पनि ध्यानाकर्षण गराउनु भयो। सेना दिवसका अवसरमा हिजो टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना समेत गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारी उपस्थित कार्यक्रममा सैनिकहरूले युद्ध कौशल प्रदर्शन गरेका थिए। यसैबीच नेपाली सेनाले आन्तरिक प्रतिस्पर्धाबाट पहिलो पटक सेना प्रमुख सुबेदार छनौट गरेको छ। मुलुकभरका गण र गुल्मका सुबेदार मेजर मध्येबाट प्रतिस्पर्धाका आधारमा 24 नम्बर वाहिनी अड्डाका मनोज कुमार चौधरी सेना प्रमुख सुबेदार छनौट भएको जानकारी सैनिक प्रवक्ता यामप्रसाद ढकालले दिनुभयो। उहाँका अनुसार सेना प्रमुख सुबेदार प्रधान सेनापतिको कार्यालयमा रहेर पदिक र तल्लो तहका सकल दर्जाको हकितका लागि सरसल्लाह गरेर सेना प्रमुखलाई सिधै आवश्यक जानकारी गराउन र सुझाव दिन सक्ने अधिकार र जिम्मेवार भएको महत्त्वपूर्ण पद हो। संघीय संसदले 1 वर्षमा संविधान कार्यान्वयनसँग जोडिएका अधिकांश कानून निर्माण गरेको छ। यो अवधिमा मौलिक हक कार्यान्वयन गर्ने 17वटा र संविधानसँग बाझिएका 161वटा कानून संशोधन भएका छन्। यसबाहेक संघ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार सम्बन्धी कानून बनाउने प्रक्रिया समेत सुरु भइसकेको छ। सरकारले अघि सारेका अधिकांश विधेयक संघीय संसदका दुवै सदनले पार लगाएका छन्। संसदभित्रबाट उठेका जनजीविकाका सवाललाई भने सरकारले उचित सम्बोधन नगरेको सांसदहरूको आरोप छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले भन्नुभयो, संविधानले मागे अनुसारको कानून बनाउन सदनले सहयोगी भूमिका खेल्यो,
सदनमा सांसदले उठाएका राष्ट्रिय मुद्दामा भने सरकार गम्भीर हुन सकेन। सदनलाई विश्वासमा लिन नसक्नु सरकारको कमजोरी भयो। कानून मन्त्री भानुभक्त ढकालले सांसदले उठाएका केही विषय सुनवाई हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो तत्काल परिणाम प्राप्त होस् भनेर ध्यानाकर्षण गराउनु भएको छ। परिणाम छिटो होस् भन्ने उद्देश्यले आलोचना भएको हो। यसलाई सकारात्मक रूपमा लिएका छौँ। यस अवधिमा संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्न मिल्ने व्यवस्थाको सुरुवात भएको छ। संघीय संसद सुरु भएको आज 1 वर्ष पुग्दैछ। गत वर्ष फागुन 21 गतेदेखि संघीय संसद सुरु भएको हो। मौलिक हक कार्यान्वयन गर्ने कानून संसदले असोज 2 गते अघि नै बनाइसकेको छ। संविधान अनुकूल बनाउनु पर्ने कानून सोमबारसम्म गरिसक्नु पर्ने थियो। यो पनि पूरा भइसकेको सरकारको दाबी छ। कानून मन्त्री भानुभक्त ढकालले भन्नुभयो संविधानले तोकेको मौलिक हक कार्यान्वयन गर्ने कानून असोज 2 गते नै बनाउन सफल भयो। संविधान र संहिता नचिनेको कानूनलाई संविधान अनुकूल बनाउनु पर्ने अवधि हिजोसम्म थियो, त्यो पनि पारित गरिसक्यौं। संघ प्रदेश र स्थानीयको साझा सूचीमा रहेको कानून बनाउने अवधि संविधानमा किटान नभए पनि संसदबाट कानून बनाउने प्रक्रिया सुरु भइसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो अबको प्राथमिकता पनि यही हो। प्रदेश लोकसेवाको काम, कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड तयार गर्न बनेको विधेयक पारित हुने चरणमा छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रशासन सेवाका 215 सहसचिवलाई पदस्थापना गरेको छ। समायोजन भएको झण्डै 1 महिनापछि मन्त्रालयले उनीहरूलाई पदस्थापना गरेको हो। मन्त्री परिषदले माघ 21 मा उनीहरूलाई संघ केन्द्रमा समायोजन गरेको थियो। फागुन 13 को मन्त्री परिषद बैठकले उनीहरूलाई पदस्थापना गर्ने निर्णय गरेको थियो। सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव सुरेश अधिकारीले उनीहरूको पदस्थापन पत्र आज सम्बन्धित कार्यालयमा पठाइने जानकारी दिनुभयो। बाटो म्याद बाहेक पत्र पाएको 21 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर हुनुपर्ने व्यवस्था रहेको छ। मन्त्रालयले संवैधानिक आयोगहरूमा सचिवको जिम्मेवारी समेत तोकेको छ। सहसचिव मध्येबाटै आयोगमा सचिव बनाइएको हो। नेपाल मेडिकल काउन्सिलले विशेषज्ञ चिकित्सकका लागि लिएको विशेष परीक्षामा करिब 40% डाक्टर फेल भएका छन्। विशेषज्ञ चिकित्सकहरूको तालिम अध्ययनसँगै क्षमता पर्याप्त नहुँदा काउन्सिलको परीक्षामा फेल भएका हुन्। काउन्सिलको स्नातकोत्तर लाइसेन्स परीक्षामा 373 सामेल भएकामा 222 जना मात्रै पास भएका छन्। 146 जना फेल भए पनि 5 अनुपस्थित रहे। चिकित्सा शास्त्रमा MD, MS, MDS उत्तीर्ण गरिसकेपछि काउन्सिलद्वारा लिइने परीक्षामा उनीहरू उत्तीर्ण हुन नसकेका हुन्। काउन्सिल स्रोतका अनुसार उत्तीर्ण हुन नसक्नेहरूमा चीन र फिलिपिन्सबाट इन्टर्नल मेडिसिन र रेडियोलोजीमा स्नातकोत्तर गरेका डाक्टर बढी छन्। यो परीक्षामा ज्ञानको मात्र परीक्षा लिइने भए पनि गुणस्तर कायम गर्ने सिपको समेत परीक्षा लिनुपर्ने माग विज्ञहरूले गर्दै आएका छन्। काउन्सिलका डाक्टर दिलीप शर्माका अनुसार फेल भएका चिकित्सकहरूले पनि यो परीक्षा पास नगरेसम्म मुलुकमा विशेषज्ञ डाक्टरको हैसियतले काम गर्न पाउँदैनन्। चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालले भन्नुभयो 40% विशेषज्ञ चिकित्सक फेल हुनु धेरै ठूलो अलार्मिङ खतरनाक स्थिति हो। यो पनि ज्ञानको परीक्षा हो, त्यसमा समेत 100 नम्बरमा 50 ल्याउनुपर्छ। सिपको समेत परीक्षा लिन थालिए फेल हुनेको संख्या झन बढ्छ। पृथ्वीभर क्षेत्रमा विशिष्ट व्यक्तिहरूको प्राय उडान प्रतिकूल मौसममै हुने गरेको छ। राष्ट्रपति, प्रधानमन्त्री लगायत धेरैजसो उच्च पदस्थ व्यक्तिहरू पदमै रहेका बेला पाथिभरा पुग्ने र प्रतिकूल मौसमका बीच मन्दिर दर्शन गरेर फर्कने गरेका छन्। पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पाथिभरा दर्शनका क्रममा पुग्नु भएको थियो। मन्दिर परिसरबाट उडेको केही बेरमा हेलिकप्टर दुर्घटना हुँदा उहाँसहित 7 जनाको ज्यान गयो। प्रतिकूल मौसम व्यवस्था गर्दै हेलिकप्टर उडाएकाले दुर्घटनामा परेको प्रारम्भिक अनुमान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी 2074 कार्तिक 10 गते पाथिभरा दर्शनका लागि पुग्नु भएको थियो। बाक्लो कुहिरोका कारण मन्दिर परिसरमा हेलिकप्टर अवतरण हुन नसकेपछि उहाँ 1 घण्टा सदरमुकाम फुङलिङमै रोकिनु परेको थियो। सेनाको ब्यारेकबाट गरिएको दोस्रो प्रयासमा मात्र उहाँ चढेको हेलिकप्टर मन्दिर पुगेको थियो। तत्कालीन उपराष्ट्रपति परमानन्द झाले पाथिभरा दर्शन गर्न 1 दिन कुर्नु परेको थियो। काठमाडौँबाट हेलिकप्टरमा उहाँ त्यहाँ पुग्नु भएको थियो। मौसम बिग्रिएपछि सदरमुकाम फुङलिङमै उहाँ
उहाँ एक दिन बस्नुभयो। भोलिपल्ट पनि राम्ररी आकाश खुलिएको थिएन। अघिल्लो दिनभन्दा केही सुधार भएपछि हेलिकप्टरमै मन्दिर परिसर ओर्लिएर पाथिभरा दर्शन गरी उहाँ फर्कनु भएको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल चढेको हेलिकप्टर पनि पाथिभरा जाने क्रममा त्यहाँ अवतरण हुन सकेन। सशस्त्र द्वन्द्वमा माओवादीले ध्वस्त बनाएको जिल्ला वन र जनस्वास्थ्य कार्यालयको भवन पुनर्निर्माणपछि उद्घाटनका लागि पुग्नुभएका नेपालको मुख्य उद्देश्य पाथिभरा दर्शन गर्नु नै थियो। दर्शनपछि फर्किएर दुई कार्यालयको भवन उद्घाटन गर्ने उहाँको कार्यसूची थियो। निकै बेर आकाशमा घुमाउँदा पनि मन्दिर परिसरमा हेलिकप्टर अवतरण गर्न नसकेपछि उहाँ ढिलो गरी सदरमुकाम पुग्नुभयो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको पाथिभरा भ्रमण पनि अनुकूल मौसममा भएको थिएन। स्वागतका लागि मन्दिर पुगेका पाथिभरा क्षेत्र विकास समितिका तत्कालीन अध्यक्ष सज्जन पौडेलका अनुसार हेलिकप्टर अवतरण गरेको 1 मिनेटमै कुहिरोले ढाकिएको थियो। उड्ने बेलाको मौसम पनि राम्रो थिएन। बाक्लो कुहिरोकै बीच हेलिकप्टर उडेको जानकारी उहाँले दिनुभयो। तत्कालीन राजा ज्ञानेन्द्र र तत्कालीन युवराज पारस चढेको हेलिकप्टर मन्दिर परिसरमा बस्न नसकेपछि काफ्लेपाटीमा अवतरण गराइएको थियो, जुन मन्दिरभन्दा 4.5 किलोमिटर तल रहेको छ। यसैबीच हेलिकप्टर दुर्घटनामा दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको काजक्रिया 7 दिनमै समापन गरिने भएको छ। अधिकारी आफै परम्परागत संस्कारमा समयानुकूल सुधारका पक्षमा रहेकाले उहाँको चाहना पूरा गर्दा सच्चा श्रद्धाञ्जली हुने भन्दै 13 दिने विधि छुट्याएर एक सातामै सक्ने निधो परिवारका सदस्यले गरेका हुन्। अधिकारीका साथी धनराज आचार्यले भन्नुभयो, रविन्द्रले आफू संस्कृति मन्त्री पनि भएकाले 13 दिने विधि छुट्याउन संस्कृतका प्राध्यापकहरूको समिति बनाई काम गर्न चाहनु भएको थियो। उहाँको इच्छा पूरा भएन, तर उहाँले चाहेको सुधारको कदमले आत्मालाई शान्ति र सच्चा श्रद्धाञ्जली हुन्छ भन्नेमा परिवार र आफन्त पनि सहमत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। उद्योगीले विरोधका कार्यक्रम घोषणा गरे लगत्तै बजारमा ग्यासको कृत्रिम अभाव देखिएको छ। एलपी ग्यास उद्योग संघले 10 बुँदे माग पूरा गर्न पत्रकार सम्मेलन मार्फत फागुन 16 गतेको अल्टिमेटम दिएको थियो। उनीहरूले शुक्रबारदेखि ग्यास उठाउने कागजात प्रोडक्ट डेलिभरी अर्डर पीडीओ बुझेका छैनन्। उद्योगीले दैनिक 1000 देखि 1100 टनसम्म पीडीओ उठाउने गरेका थिए। निगमले पटक पटक वार्ताका लागि आह्वान गरे पनि उद्योगीहरू वार्ताको सट्टा राजनैतिक दलका नेता भेट्न थालेको निगमका अधिकारीहरूको गुनासो छ। निगमका एक अधिकारीले भने छलफलका लागि बोलाउँदा समेत अटेरी गर्दै आएका छन्। वार्ताको माध्यमबाट समाधान खोज्नु पर्नेमा नेता भेट्न उद्धत भएका छन्। निगम र उद्योगी बीच छलफलको माध्यमबाट समाधान गर्नुपर्नेमा दलको दबदबाव देखियो। निगमका प्रवक्ता वीरेन्द्र गोइतका अनुसार व्यवसायीले बन्द गर्ने सार्वजनिक गरेपछि 4 पटक वार्ताका लागि चिठी पठाएका थिए। उहाँले भन्नुभयो, 17 गते यता 2 पटक चिठी पठायौं, तर औपचारिक रूपमा वार्ताका लागि आएका छैनन्। एलपी ग्यास अत्यावश्यक वस्तु भएकाले सबैले ध्यान दिनुपर्ने गोइतले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समावेशी र दीर्घकालीन समस्या समाधानका लागि राजस्वसँग सम्बन्धित विषय अध्ययन गर्न 10 उपसमिति गठन गरेको छ। गत आइतबार राजस्व परामर्श समितिको बैठकले 10 उपसमितिहरू गठन गरेको हो। उपसमितिले राजस्वबारे तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुझाव र कार्यान्वयनबारे सुझाव सरकारलाई पेश गर्नेछ। राजस्व परामर्श समिति सरकार र निजी क्षेत्र बीच नीति संवाद गर्ने 15 सदस्यीय संयन्त्र हो। समितिको बैठकले बृहत अध्ययन गर्ने जिम्मेवारी उपसमितिलाई दिएको छ। 7वटै प्रदेशका राजधानीहरूमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम गरी अध्ययन गर्ने जनाइएको छ। टिकापुर घटनाका कारण खलबलिएको सामाजिक सद्भाव पुरानै अवस्थामा फर्कन नसके पनि तङ्ग्रिँदै गएको छ। टिकापुर नगर प्रमुख तपेन्द्र रावल भन्नुहुन्छ, हामीले इतिहास बदल्न सक्दैनौँ। भएका गल्ती सच्याउँदै सद्भाव युक्त वातावरण चाहिँ बनाउन आवश्यक छ। अहिले टिकापुरमा विकास निर्माणका गतिविधि सुरु भएका छन्। नगरपालिकाको खक्रौला भन्सारलाई मूल भन्सारको मान्यता दिनु, टिकापुर पार्कमा भौतिक पूर्वाधार निर्माण र मर्मत, बस पार्क निर्माण लगायतले तङ्ग्रिन थालेको उहाँले संकेत गर्नुभयो। टिकापुर नगरपालिका 8 का व्यवसायी धनसिंह साउदले भन्नुभयो, यो मूल भन्सार भएपछि आयात निर्यातमा सहज भएको छ। शहरी विकासमा पूर्वाधार मान्ने फराकिला बाटा ठाउँ ठाउँमा खुल्ला स्थानमा निर्माण भएका छन्। गोर्खाका रितेश गुरुङ कार्यस्थलबाट क्याम्प छिर्दा बेडहरू ठिक ठाउँमा थिएनन्। सबैका दराज फोरिएका थिए।
उनले सुनाए, मेरो पर्समा 3000 रिङ्गेट थियो, मोबाइल थियो, नेपाली 10 रुपियाँ मात्र छाडिदिएछन्, बाँकी सबै लगेछन्। गुरुङले मध्यरातमा काम गरिरहेको ठाउँमा खबर पाएका थिए। प्रहरीको एक टोली क्याम्पभित्र छिरेको छ। उनीहरूबाट खोजतलास भइरहेको छ। कसैको सामान पनि बाँकी छैन, लुटेर लगे। त्यति बेला सबै कामदार ड्युटीमा थिए। उनले भने, बिहान 5 बजे क्याम्पमा आउँदा फुटाउन बाँकी केही थिएन। प्रहरीबाट यस्तो काम भएको देख्दा रुनै मन लाग्यो। एउटा कोठाभित्रमा झन्डै 50 जना बस्थे। सबैको अलग अलग बेड थियो। बेडै पछि दराज थियो। उनीहरू मलेसियाको केलाङ स्थित सेलेङ्गारमा बस्छन्। MFE एल्युमिनियम फ्रेमवर्क कम्पनीमा काम गर्छन्। उनले भने, हाम्रो क्याम्पभित्र गैरकानुनी कामदार खोज्दै प्रहरी छिरेका हुन्। उनीहरूले राहदानी बनाएर भएका कामदारलाई पिटेर घाइते समेत बनाएका छन्। अर्का पीडित रेशम चौधरीले भने, गैरकानुनी कामदार नभेटेपछि हाम्रा साथीको पैसा लुटेर गए। जोत्ने खेत उही हो, हलो अनोफाली हरिस सबै उही, हली पनि उस्तै छन्। फरक के छ भने गोरुको सट्टा मान्छे नै नारिन्छन्। आधुनिक प्रविधिको विस्तारसँगै गाउँका खेतबारी खनजोत गर्न ट्र्याक्टर पुगे पनि उत्तरी गोर्खामा भने बारीमा मान्छेले जोत्नुपर्ने बाध्यता अझै रहेको छ। त्यहाँ मकैको बिउ छर्ने बेला गोरुले नभई मान्छेले हलो तान्छन्। दार्चे गाउँपालिका 4 लाप्राका किसान मकै छर्न यति बेला व्यस्त रहेका छन्। हलो तान्ने र अनुसमाउन व्यस्त बलिया युवा लाप्राकको पाखाबारीमा प्रशस्त भेटिन्छन्। लाप्राक लगायत त्यहाँका उत्तरी क्षेत्रमा यसरी मान्छेले हलो तान्ने दृश्य देख्नु कुनै नौलो होइन। प्याराग्लाइडिङ दुर्घटनामा विदेशी पाइलटको मृत्यु भएको 24 घण्टा नबित्दै कास्कीमा हिजो थप 2वटा दुर्घटना भएका छन्। पोखरा नजिकै छुट्टै स्थानमा भएका दुर्घटनामा एक प्यारा पाइलट घाइते भएका छन्। माछापुछ्रे गाउँपालिका 9 ठाँटीमा पोल्यान्डका 37 वर्षीय जानुस क्यारल र मादी गाउँपालिका 7 छाचोकमा रसियाका 63 वर्षीय इल्गिज यादगुदिन दुर्घटनामा परेका हुन्। प्रहरीका अनुसार ग्लाइडर अनियन्त्रित भएर बिजुलीको तारमा खस्दा करेन्ट लागेर क्यारल घाइते भएका हुन्। करेन्ट लागेपछि भुइँमा पछारिएका उनलाई गाउँलेले उद्धार गरेका थिए। अब केही समाचार संक्षेपमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले आउँदो वैशाख 4 गते भू उपग्रह प्रक्षेपण गर्ने भएको छ। जापानको क्युटेक विश्वविद्यालयले नेपालका लागि पहिलो पटक निर्माण गरेको नेपाली स्याट 1 नामक उपग्रह प्रक्षेपण गर्न लागि हो। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको आरोप लगाउनु भएको छ। हिजो कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको प्रजातन्त्रका सेनानी लीलाबहादुर पण्डितको प्रथम स्मृति सभामा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेत्रविक्रम चन्द नेतृत्वको माओवादी समस्या समाधानका लागि सरकार राजनैतिक र प्रशासनिक दुवै तरिकाले लागेको बताउनु भएको छ। उहाँले सरकार यसमा सफल हुने दाबी पनि गर्नुभयो। संघीय शिक्षा ऐनमा स्वतः स्थायी हुने प्रावधान राख्नुपर्ने मागसहित देशभरका राहत र प्रारम्भिक बाल विकास केन्द्र ECD का शिक्षक आन्दोलित भएका छन्। छड तथा डन्डी उद्योगहरूको प्रमुख कच्चा पदार्थ SM विलेजको आयात वीरगञ्ज भन्सार नाकाबाट बढेको छ। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहबाट भने यसको आयात ओह्रालो लागेको छ। दाङको नेपाल भारत सीमा क्षेत्रको मुख्य नाका कोइलाबासमा अन्य चहल पहल कमै भए पनि पहाड हेर्न आउने भारतीयको भने बेला बेला भिड लाग्ने गर्छ। बिदाको दिन परेर भारतबाट बालबालिका र उनीका अभिभावक त्यहाँ आउने गरेका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पेनिस्टक पाइप जडानको काम सुरु भएको छ। आयोजनाको तल्लो र माथिल्लो दुवै ठाडो सुरुङमा पेनिस्टक पाइप जडानको काम सुरु भएको हो। विद्यालय खुलाउन मनाङको माथिल्लो भेग हिँडेका शिक्षक हिमपातले बाटो अवरुद्ध भएपछि बीच बाटोबाटै फर्किएका छन्। हिमपातले नासो 2 दानाक्युबाट चामे हुँदै मनाङ डिस्याङ र नार्पाभूमि गाउँपालिका सडक र गोरेटो सबै बन्द छन्। यस्तै उपल्लो मुस्ताङको तिब्बत सीमावर्ती लुमान्थाङ र डालोमे गाउँपालिका चरण खर्कमा बाक्लो हिउँमा पुरेर चौरी गाई र भेडा च्याङ्ग्रा मरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग उपत्यकामा भन्दा मोफसलमा बैंक तथा वित्तीय संस्थाको लगानी ऋणको विस्तार तीव्र दरमा भइरहेको भेटिएको छ। संघीयता तथा राजनैतिक स्थिरताले मोफसलमा आर्थिक वर्ष 74-75 कर्ज विस्तारको दर उच्च बनाएको संकेत गर्ने जानकारहरू बताउँछन्। संघीय संरचना अनुसार प्रदेश र स्थानीय सरकार गठन भएपछि आवश्यक पूर्वाधार निर्माण हुनुका साथै आर्थिक गतिविधि पनि बढेकाले ती क्षेत्रमा ऋण विस्तार वृद्धि दर उच्च भएको हो। राष्ट्र बैंकको आर्थिक गतिविधि प्रतिवेदन
अनुसार गत वर्ष बैंक तथा वित्तीय संस्थाको वार्षिक औसत कर्जा वृद्धि दर करिब 22.5% रहेको छ, जसमध्ये जनकपुर क्षेत्र, जनकपुर, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली र उदयपुरमा कर्जा वृद्धि दर सबैभन्दा बढी 30.1% छ। वीरगञ्ज क्षेत्र, वीरगञ्ज, बारा, पर्सा, मकवानपुर, रौतहट र चितवनमा कर्जा वृद्धि दर 29.9% रहेको छ। नेपाली सिमेन्ट बजारमा नयाँ आयाम। हङ्सी सिमेन्ट, शक्तिको प्रतीक। सरकारले विद्युत नियमन आयोगमा पदाधिकारी नियुक्तिमा ढिलाइ गर्दा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत प्राप्त सहयोग कार्यान्वयनमा अन्यल बढेको छ। अमेरिकी सरकारले नेपाललाई मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत उपलब्ध गराउने भनिएको 50 अर्ब अनुदानको सम्झौतामा ऊर्जा क्षेत्रलाई व्यवस्थित गर्न नियमन आयोग गठन गर्नुपर्ने प्रावधान राखिएको छ। सो सम्झौतामा ऊर्जा क्षेत्रका लागि प्राविधिक सहायता क्रियाकलाप शीर्षक अन्तर्गत अनुदान दिन संसदबाट विद्युत नियमन आयोग ऐन पारित गरिनुपर्ने प्रावधान राखिएको छ। संसदबाट ऐन पारित भएको 1 वर्ष बित्दा समेत सरकारले आयोगमा पदाधिकारी टुङ्गो लगाउन सकेको छैन। यो शीर्षकमा 22.4 मिलियन अमेरिकी डलर अर्थात् 2.5 अर्ब रुपियाँ सहायता छ। एमसीसी मार्फत नेपाललाई उपलब्ध हुने कुल 50 अर्ब मध्ये 40 अर्ब रुपियाँ ऊर्जा क्षेत्रको विकासका लागि खर्च गर्नुपर्ने हुन्छ। प्रसारण लाइन, सबस्टेसन निर्माण, ऊर्जा क्षेत्रका लागि प्राविधिक सहायता र आयोजना व्यवस्थापन क्रियाकलापमा खर्च गर्ने गरी यो रकम विनियोजन गरिएको छ। तर समग्र ऊर्जा क्षेत्रलाई नियमन गर्ने गरी परिकल्पना गरिएको आयोग गठनमा भने ढिलाइ भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको पूर्वी क्षेत्रमा इस्लामिक स्टेट आइएसका 200 सशस्त्र लडाकुले आत्मसमर्पण गरेका छन्। अमेरिका नेतृत्वको सिरियाली सेनाले गरेको अन्तिम भनिएको कारबाहीका क्रममा ती लडाकुले आत्मसमर्पण गरेका हुन्। अझै 1000 लडाकु सो क्षेत्रमा रहेको रोइटर्सले उल्लेख गरेको छ। सिरियाको मुख्य क्षेत्रमा पकड गुमाए पनि केही ग्रामीणका स्थान अझै पनि आइएसको कब्जामा रहेकाले अन्तिम कारबाही सुरु भएको हो। इराकको सीमा नजिकै पर्ने बाग हौज नजिक पर्ने ग्रामीण इलाकामा कारबाही अघि सर्वसाधारणलाई सुरक्षित निकाल्ने क्रममा ती लडाकु बाहिरिएका थिए। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो लोगो परिवर्तन गरेको छ। खुला प्रतिस्पर्धा मार्फत 570 प्रतिस्पर्धालाई पछि पार्दै पोखराका सन्दीप तिवारीले डिजाइन गरेको लोगोलाई एन्फाले आधिकारिकता दिएको हो। हिजो पहिलो पुस्ताका अन्तर्राष्ट्रिय फुटबलरले संयुक्त रूपमा नयाँ लोगो सार्वजनिक गरे। लोगोमा सर्वोच्च शिखर सगरमाथालाई केन्द्रमा राखिएको छ। फहराइरहेको राष्ट्रिय झण्डासँगै बलको आकृतिले संघीय संरचनामा 7 प्रदेशको प्रतिनिधित्व गर्नेछ। लोगो डिजाइनकर्ता सन्दीपलाई एन्फाले 50,000 रुपियाँ सहित पुरस्कृत गरेको छ। आफ्नो सृजना देशका लागि योग्य बनेकोमा गर्व लागेको उनले बताए। कार्यक्रममा नयाँ डिजाइनमा तयार गरिएको राष्ट्रिय फुटबल टोलीको जर्सी पनि सार्वजनिक गरियो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्ट लगायत पुराना फुटबलरले सार्वजनिक गरेको जर्सीमा लोगो अनुसार सगरमाथाको आकृति उतारिएको छ। जर्सी रातो र नीलो रङको रहेको छ। एन्फाले पहिलो पटक फुटबल गीत पनि सार्वजनिक गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पहाडी भेगमा आंशिक बदलीका साथै केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त भरे साँझ 6:06 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।